नमस्कार अनि हार्दिकतापूर्वक स्वागत गर्दछौँ यो प्रस्तुता जेल छेत्री। दर्शकवृन्द, जे जति हाम्रा सांस्कृतिक धार्मिक कार्यक्रम या अनुष्ठानहरू हुन्छन् हामी सँगसँगै मिलेर मनाउने गर्दछौँ। हरेकको उद्देश्य त्यही हुन्छ, एकअर्कामा माया प्रेम अनि सद्भाव साटासाट गर्ने। हामी चाहे जुनसुकै धर्ममा आस्थावान रहे पनि भए पनि सबै धर्मशास्त्रले सद्मार्गको कुरा गर्छ, आपसी भाइचाराको कुरा गर्छ, मिलाप अनि प्रेमका कुरा गर्छ। र दर्शकवृन्द, आज पनि हामी त्यस्तै धार्मिक अनुष्ठान भएको स्थलतर्फ जानेछौँ र त्यहाँ देखिएका बोलिएका कुराहरूलाई क्यामेरामा कैद गर्नेछौँ। र दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको श्रृङ्खलालाई पनि पहिलाको जस्तै असिम साथ दिनुहुनेछ। र दर्शकवृन्द, राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 3 को सिनावास मेरो आजको गन्तव्य रहेको छ र आज मनाउन लागि फरहार पर्वबारे संक्षिप्त जानकारी लिने मेरो कोसिस रहनेछ। अलि ढिलो भएको छु र पनि अबका पछिल्ला कार्यक्रमलाई म क्यामेरामा कैद गर्नेछु। दर्शकवृन्द, यति बेला हामी राप्ती नदीको छेउमै छौँ। अझै पनि पानी घटेको देखिँदैन, किनभने बेला बेलामा अझै पनि पानी परिरहेको अवस्था छ। र विशेष गरेर हामी यहाँ हेर्छौँ भने सिनावास गाउँ वरिपरि रहनुहुने हाम्रा आदरणीय दिदीबहिनीहरू व्रत बसी आज बिहानै हातमा टपरी र टपरीमा पूजाका सामग्रीहरू अनि घरदेखि दीप बाल्दै यस ठाउँसम्म आएर पूजाआजा अनि स्नान गरेर कोही घर फर्कने पनि हुनुहुन्छ। र आउनुहोस् एकैछिन हामी टाढैबाट पवित्र नदीमा गरिएको पवित्र कार्यक्रमलाई हामी कैद गर्नेछौँ र यहाँहरूमा प्रस्तुत गर्नेछौँ।
दर्शकबिन्द यति बेला म सुन्दर घरमा छु र यो राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 को सिनाबास गाउँमा पर्दछ। कृष्ण जन्माष्टमीको भोलिपल्ट यानि कि आजको दिन मनाइने फरहार पर्वबारे विशेष जानकारी हामी आदरणीय आमासँग हामी लिँदैछौँ। आमा नमस्कार। नमस्कार। आज म आउँदै यस घरका हाम्रा आदरणीय दिदी बहिनीहरू थारू पोसाकमा सजिएर सुन्दर कुदेको जुन भन्छ नि टपरी होइन, टपरीमा पूजाआजाका सामग्रीहरू लिएर नदीतर्फ जाँदै गरेको देखेँ। आजको दिनलाई चाहिँ के भनिन्छ? फरहार गर्ने। अनि यो फरहार गर्ने भनेको चाहिँ के हो आमा? भात काट टेपरीमा भात हाल्छन्, त्यो भात हालिकन दाइ भाइलाई बाँड्छन्, आफ्नो दाइ भाइलाई। घरका सबै हाम्रा दिदीबहिनीहरू भनौँ न छोरीहरू नदीमा जानुभयो, त्यहाँ गएर पूजाआजा गर्नुहुन्छ र त्यहाँबाट घरमा आइसकेपछिको कार्यक्रम चाहिँ के हुन्छ? आएपछि त अहिले टपरीमा भात हालौला, तिउन भात हालिकन राखिदिए, पछि हालिकन राख्ने, दोस्रो कृष्णलाई फेरि पूजा गर्ने, पूजा गरिकन दोस्रो आफ्नो दाइ भाइलाई दिने। कति दाजुभाइ त आफ्नो माइतीबाट टाढा हुन्छन् नि त, त्यो बेलामा के गर्ने? जे लगी त हुन्, जो नजिकै हुन्छ त्यही मान्छेले दिन्छ। दाइ भाइ टाढा भए पनि जो नजिकमा कोही हुन्छ नि आफ्नो त्यस्तोलाई दिँदा पनि हुन्छ। आमा तपाईँको पछाडि बस्ने बुहारी हुनुहुन्छ, एकदम हँसिने हुनुहुन्छ है। उहाँ विशेष पहिरनमा हुनुहुन्छ। पहिलाको र अहिलेको जुन यो पोसाक छ नि, जुन यो पहिरन छ नि, त्यसमा के फरक छ? फरक छ, डिजाइन फरक छ। चोल्या भन्ने अघिको चोल्या भन्ने लगाउने, अब त भुलेस। अझै मैले जान्न बुझ्न खोजेको खास हाम्रा आदरणीय दिदीबहिनीहरूले यो पर्वलाई किन विशेष पर्वको रूपमा बनाउनुहुन्छ? आगे से चल के आयल तो वह अपन दाइ भाइ रक्षा गर्ने, रक्षा करना अपन दाइ भाइहरूको रक्षा गर्ने, आफ्नो अपन फेरि आफ्नो अब भात तरकारी पाकेको छ अनि दाइ भाइलाई छुट्याएर आफू खाएर कृष्णलाई भगवानलाई पूजा गरेर अनि आफू खाएर दाइ भाइलाई दिन जाने। तपाईँको कृष्ण चाहिँ कता हुनुहुन्छ? आज देखिँदैन नि। अघि यतिर हुनुहुन्छ। अघि यतातिर हुनुहुन्छ? उहाँ आउनुहुन्छ कि आउनुहुन्न? आज त आउनुहुन्न। आज आउनुहुन्न? भनेपछि दाजुभाइ चाहिँ आउनुहुन्छ है। हामी हाम्रा आदरणीय आमा अनि प्यारी बहिनी दुवैजनालाई यो समयको लागि धेरै धेरै धन्यवाद छ। नमस्कार। दर्शकबिन्द यति बेला नदीबाट फर्किँदै गरेका हाम्रा प्यारा प्यारा नानीहरूलाई सुन्दर थारू पहिरनमा मैले देखेको छु, भेटेको छु। एकैछिन छोटो कुराकानी हामी उहाँहरूसँग गर्छौँ है त। मेरो नाम अनिसा थारू, नदीबाट नुहाएर आएको। व्रत बस्यौँ अनि भित्तामा कृष्णको चित्र कोर्यौँ, कलर लायौँ। आदरणीय दर्शकबिन्द यति बेला म राष्ट्रिय गौरवको आयोजना सिक्टा बाँधको दक्षिण पश्चिमतिर यति बेला म रहेको छु र यहाँहरूलाई जानकारी गराउँ, पर्यटकीय क्षेत्रको रूपमा एकदमै द्रुत गतिमा यो क्षेत्रले फड्को मारेको छ। यो यहाँमाझ म जानकारी गराउन चाहन्छु। आजको श्रृङ्खलामा थारू समुदायमा विशेष गरेर कृष्ण जन्माष्टमीको भोलिपल्ट जुन धार्मिक विधि हाम्रा आदरणीय दिदीबहिनीहरूले गर्नुहुन्छ त्यो हामीले संक्षेपमा यहाँमाझ प्रस्तुत गरेका छौँ। आशा छ यहाँहरूको असीम साथ पक्कै पनि आजको श्रृङ्खलाले पनि पाउनेछ, त्यो अपेक्षा हामी गर्दछौँ। र दर्शकबिन्द हामी जुनसुकै धर्ममा लीन भए पनि, आस्थावान भए पनि सबै धर्मको निचोड चाहिँ एउटै हुन्छ। कोही कसैलाई तान्ने काम, हान्ने काम, मार्ने काम, चोर्ने काम, लचार्ने काम, पछार्ने काम कुनै पनि धर्मले गर भनेर भन्दैन, सिकाउँदैन। र हरेक धर्मले त्यही भन्छ, माया प्रेम अनि सद्भाव एक अर्कासँग साटासाट गर्नुपर्छ, बाँड्नुपर्छ।
र हामी नेपाली हौँ दर्शकवृन्द, हामीसँग नेपाली पन छ, नेपाली मन छ र हामी त्यही गर्छौँ। र यति भनौँ आजलाई भने कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। यहाँहरू जहाँ रहे पनि जहाँ भए पनि खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् र कतै हाम्रो छिमेकमा, टोलमा, समाजमा, समुदायमा, बाटोघाटोमा या वरिपरि कतै कोही अभावमा छ, तनावमा छ, दुःखमा छ, पीडामा छ या आँसुमा छ भने म छु है भन्न चाहिँ नबिर्सनु होला। अवश्य नमस्ते। हाम्रो राप्ती सोनारी राम्रो